ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्जत्राः स्त्रीरंगैः तुष्टुभागुंशस्तनोभिर्व्यशेम देवहितं यदायुः। संपूर्ण भगवत भागवत जन यहाँ सबैलाई राधे राधे। सबै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने कामना गर्दछु। आज नाग पञ्चमीको विषयमा अति महत्त्वपूर्ण जानकारी लिएर आएको छु। नागले मान्छेको जीवन रक्षा गरेका हुन्छन्, यद्यपि सर्पसँग नाग जातिसँग जिस्कियो खेलाँची गरियो भने जीवन जान पनि सक्छ। प्रकृतिमा भएको बीस तत्त्वलाई सोच्ने क्षमता भगवानले नागलाई प्रदान गर्नुभएको छ। तर त्यही नागले जब हामीलाई टोके भने त्यो प्रकृतिमा भएको बिख जुन नागको जिब्रोमा अथवा मुखमा रहन्छ त्योद्वारा मान्छेको जीवन सकिन पनि सक्छ। त नाग पञ्चमी, पञ्चमी तिथिलाई नागको उपासना गर्ने तिथि भनेर परापूर्वकालदेखि भनिएको छ। नाग पञ्चमीको दिन के गर्ने के नगर्ने यो विषयमा चर्चा गर्छौँ। र एउटा यस्तो मन्त्र छ जुन मन्त्रको पाठ गर्नाले घरभित्र नाग पस्यो भने, सर्प पस्यो भने सर्प भाग्छन्। त्यो मन्त्र कसरी प्रार्थना गर्ने, त्यो मन्त्र के हो, त्यो विषयमा पनि म आज यहाँहरूलाई जानकारी गराउनेछु। एउटा यस्तो मन्त्र जुन मन्त्र पढ्यो भने नागहरू भाग्छन् अथवा नागले टोक्दैनन्, दुःख दिँदैनन्। घरमा त्यो मन्त्र लेखेर टाँच्दा पनि हुन्छ। त्यो अति महत्त्वपूर्ण कुरा छ, मैले मेरो पिताजीको माध्यमबाट थाहा पाएको मन्त्र हो, त्यो पनि मैले आज यहाँहरूलाई बताउनेछु। भक्त भागवतहरू, नागे पञ्चमी, प्रथमतः यहाँहरू सबैलाई नागे पञ्चमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान् श्रीकृष्णले भन्नुभएको छ, अनन्तश्चास्मि नागानां सर्पाणाम् अस्मि वासुकी। नागहरूमा मेरो स्वरूप अनन्त स्वरूप हो र सर्पहरूमा मेरो स्वरूप भनेको वासुकी सर्प हो। सर्प र नाग अलग अलग हुन् है, सर्प र नाग अलग अलग हुन्। सर्पमा ठाकुरजीको स्वरूप भनेको अनन्त नागमा, र सर्प सर्पाणाम अस्मित वासुकी, सर्पहरूमा मेरो स्वरूप भनेको वासुकी हो भनेर भगवान् कृष्णले भन्नुभएको छ। त यो नागी पञ्चमीको दिन के गर्ने त, शुद्ध भएर स्नान गर्ने, घरमा नागको पूजा गर्ने, जहाँ मूल छ मूलमा पूजा गर्ने, नागको स्थान छ भने नागको स्थानमा पूजा गर्ने। हाम्रो देवघाट धाममा त नाग भगवान् प्रकटै हुनुभएको छ। पुरै त्यो नागको मूर्ति आफै जमिनबाट त बनाएको होइन, आफै स्वतः प्रकटित नागको मूर्ति पनि रहेको छ हाम्रो देवघाट आश्रममा। यहाँहरू कहिले पुग्नुभयो भने त्यो दर्शन अवश्य गर्नुहोला। त्यो दिन के गर्ने म यहाँहरूलाई बताउँछु। नागको फोटो ल्याएर पूजा गर्ने, र नाग मात्र होइन, नारायण सहितको नाग, कृष्ण सहितको नाग। नाग मात्रै फोटो राख्यो भने चाहिँ त्यो राम्रो मानिँदैन, भगवान् सहित शिवसहितको नाग, कृष्ण सहितको नाग अथवा श्री नारायण सहितको नाग दिव्य फोटो ल्याएर घरमा स्थान टाँच्ने, मूलद्वारमा टाँच्ने, गाईको गोबर अक्षता राखेर रा, त्यसमा सिक्का पनि राख्ने प्रचलन छ। र नागको पूजन कहाँ गरिन्छ त भन्दा मूलमा पूजा गरिन्छ, नागको स्थानमा पूजा गरिन्छ, भगवान् शङ्करजीको मन्दिरमा पनि गरिन्छ, शिवजीको मन्दिरमा पनि नागको पूजन गर्नाले विशेष फल प्राप्त हुन्छ। यसपटक त हामी पशुपतिनाथमा पूज्य श्रीवास प्रभुजीको सत्सङ्कल्पमा 125,00,000 पार्थिव शिवलिङ्ग निर्माण भइरहेको छ। शिवलिङ्ग पनि निर्माण गर्ने, नाग पनि निर्माण गर्ने गर्न मिल्छ त्यहाँ गएर सहभागी भएर। पार्थिव अथवा माटोको नाग बनाउने पूजा गर्ने गर्न मिल्यो नि त, यसपटक चाहिँ यो अवसर पनि छ पशुपतिनाथमा, यहाँहरू सहभागी भएर त्यसमा पनि नाग निर्माण गर्न सक्नुहुन्छ। नागको पूजा प्रकृतिको पूजा हो, नागको पूजा प्रकृति संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। नागको संरक्षण, नागलाई माया गर्नुपर्छ। सर्पहरू नागहरू भएनन् भने मान्छेको जीवन सम्भावना छैन। प्रकृतिमा दूषित जुन बिख तत्त्वहरू छ नि, त्यो बिष तत्त्वहरूलाई पखाल्ने काम, शुद्धीकृत गर्ने, शुद्धिकरण गर्ने काम चाहिँ सर्पहरूले नागहरूले गरेका छन्। भगवान्ले त्यस्तो खालको व्यवस्थापन गर्नुभएको छ, त्यसैले पनि नागको सम्मान जरुरी छ। भक्त भागवतहरू, शास्त्रहरूमा त यहाँसम्म बताइएको छ कि तदवंश जातान सर्पांश्च हन्तिये मानवाधमाः
ब्रह्महत्या समम पापम भविता तस्य निश्चितम। जस्तै सर्पलाई मार्दछ त्यो व्यक्तिलाई ब्रह्महत्या समानको पाप लाग्दछ, घोर पाप लाग्दछ। सर्पलाई मार्न हुँदैन, अब जीवनकै खतरा परेको छ, ज्यानकै खतरा छ, घरभित्रै पसेको छ, भगाउन सकिएन भने त त्यो अलग विषय हो। सकेसम्म मान्छेको स्वभाव के हुन्छ भने खेतमा गएर मारिदिने, बाटोमा देख्यो भने बाटोमै मारिदिने, त्यस्तो कहिले गर्न हुँदैन। हेर्नुहोस् है, भगवान् कृष्णले अघासुर मार्नुभयो, बकासुर मार्नुभयो, तृणावर्त मार्नु उद्धार गर्नुभयो, सबैलाई उद्धार गर्नुभयो, मार्नुभयो, तर नागलाई मार्नु भएन। कालिया नागलाई किन छोड्नुभयो? किनभने सर्पलाई मार्न हुँदैन, दोष लाग्छ, अपराध लाग्छ। सर्प बिना मानव जीवन सम्भव नै छैन। मानव जीवन रक्षाको निमित्त सर्पको अस्तित्व आवश्यक छ। त्यसैले भगवान् कृष्णले पनि सर्प जातिलाई संरक्षण नै दिनुभयो। रमणक द्वीपमा गएर बस, यमुनामा नबस भनेर कालिया नागलाई अन्यत्र इतर स्थानमा प्रस्थान गराउनु भयो, पठाउनु भयो, तर मार्नु भयो। कमसेकम यो कथाबाट हामीले बुझ्नुपर्छ नि त, होइन? सर्पलाई मार्न हुँदैन। शास्त्रले भन्छ, ब्रह्महत्या समम पापम भविता तस्य निश्चितम। जसले सर्पलाई हेला गर्छ, मार्दछ, नाग जातिलाई मार्दछ, तद्वंशा जातान सर्पांश्च हन्तिये मानवाधमाः। यो चाहिँ ब्रह्मविवर्त पुराणको श्लोक हो, भगवान् श्रीकृष्णले भन्नुभएको छ, भगवान् कृष्ण जन्मखण्डको यो श्लोक हो। त्यसैले नागलाई संरक्षण गर्नुपर्छ, नागको संरक्षण हाम्रो दायित्व हो। भक्तहरू, अनन्तो वासुकी पद्मो महापद्मश्चकश्चपः कुलीरः कर्कटः शङ्ख चाष्टौ नागाः प्रकीर्तिताः। आठ प्रकारका नागहरू बताइएका छन्, अनन्त, वासुकी, पद्म, महापद्म, कश्चप, कुटीरः, कर्कटः, शङ्ख, यी आठवटा नागका नामहरू बताइएका छन्। र सर्पको संरक्षण, नागको संरक्षण हामीसँग दायित्व। अब भने यहाँहरूलाई त्यो श्लोकमा बताउँछु जुन श्लोक सर्पको प्रार्थना गर्दाखेरि भनिन्छ, अथवा घरमा कतै त्यस्तो समस्या भयो, सर्पको बिगबिगी नै भयो भने, नागको बिगबिगी नै भयो भने यो मन्त्र पाठ गर्दा सर्पहरू भाग्छन्, अथवा सर्पद्वारा हामीलाई कुनै डर त्रास हुँदैन, हाम्रो जीवन सुरक्षित र व्यवस्थित हुन्छ सर्पद्वारा भन्ने मान्यता रहेको छ। त्यो श्लोक मैले यहाँ बताउँछु है त। सर्पाप सर्प भद्रं ते दूर गच्छ महाविषम जन्मे जयस्य यज्ञान्ते आस्तिक्य वचनं स्मर। श्लोक पुनः एकपटक, सर्पाप सर्प भद्रं ते दूर गच्छ महाविषम जन्मे जयस्य यज्ञान्ते आस्तिक्य वचनं स्मर। यो श्लोक गायो भने सर्पबाट त्रास रहँदैन, सर्पहरू भाग्छन्, सर्पबाट हाम्रो जीवन सुरक्षित हुन्छ। सबैलाई नागे पञ्चमीको अनन्त अनन्त शुभकामना छ। यहाँको जीवन व्यवस्थित होस्, सुरक्षित होस्, अत्यन्त मङ्गलमय होस्, भगवत कृपायुक्त होस् भगवान्सँग प्रार्थना छ। र नागे पञ्चमीको अनन्त अनन्त शुभकामना। हामी विद्यार्थी कालमा त घर घरमा गएर नाग नाच्दिने, कुसेऔँसीमा कुस छोडिदिने गर्थ्यौँ विद्यार्थी कालमा। त्यो स्मृतिपट मेरो स्मृतिपटलमा अहिले पनि छ, गुरुकुल बस्दाखेरि नागहरू टाँच्ने, कुसहरू लगाएर छोडिदिने घर घरमा, त्यो प्रचलन पनि थियो पहिल्यै पहिल्यै। र यो दिन बहुतै मङ्गलमय दिन हो, हामी सबैको लागि अत्यन्त पावन दिन हो। सबै शुद्ध भएर अत्यन्त भावको भावपूर्वक भगवान्को स्मृति गर्दै भगवान् युक्त भगवान् सहितका नागको फोटाहरू घर घरमा टाँच्नु होला। यो विशेष गरेर यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको सत्सङ्गात्मक कार्यक्रमबाट बिदा हुनु पूर्व, अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि अवश्य गर्नुहोला। र यहाँहरू कमेन्ट चाहिँ मैले हेर्ने गरेको छु, कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने अवश्य कमेन्टमा दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हरि ओम तत्सत्, राधे राधे। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला
प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौं।